नमस्ते। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। उच्च शिक्षाको क्षेत्रमा अध्ययन अनुसन्धान गरी नयाँ ज्ञान प्रविधि र सिपको विकास गर्नका लागि नेपालमा 2016 सालमा पहिलो विश्वविद्यालयका रूपमा त्रिभुवन विश्वविद्यालयको स्थापना गरियो। त्यस यता अहिलेसम्म 12वटा विश्वविद्यालयहरू सञ्चालनमा रहेका छन्। विद्यार्थीलाई र सर्वसाधारणलाई अनुशासन र ज्ञानको शिक्षा दिनुपर्ने यी विश्वविद्यालयहरू अहिले आफै अनुशासनहीन बनेका छन्। प्राध्यापक, विद्यार्थी र कर्मचारीको काम विश्वविद्यालयमा ताला लगाउने भएको छ। ज्ञानको सिर्जना गर्नुपर्ने यस्ता विश्वविद्यालयहरू प्रमाणपत्र बाँड्ने, शैक्षिक बेरोजगार उत्पादन गर्ने कारखाना बने भनेर आरोप लाग्दै आएको छ। यस्तो किन भयो भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ। प्रजातन्त्रवादी प्राध्यापक सङ्घका सचिव विष्णुप्रसाद पोखरेलसँग। पोखरेल सर, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार। के छ त मैले अघि चाहिँ विश्वविद्यालयहरूको अवस्था सर र 2-3 वाक्यमा भने के यस्तै हो विश्वविद्यालयहरू हाम्रा? नेपालमा खुलेका विश्वविद्यालयहरू जति पनि हजुरले भने जस्तो 2016 सालदेखि नेपालमा विश्वविद्यालयहरू खोल्ने सुरुवात भयो। तत्पश्चात 2028 सालको शिक्षा नीतिले सामुदायिक स्तरमा पनि विद्यालय खोल्न सकिन्छ भन्ने वातावरण सिर्जना गर्यो र 2037 सालदेखि सामुदायिक विद्यालयहरू पनि खोल्ने चरण सुरु भयो। सामुदायिक क्याम्पसहरू सुरुमा त्रिभुवन विश्वविद्यालय मात्रै भएको यो देशमा नेपाल संस्कृत विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, लुम्बिनी बौद्ध विश्वविद्यालय, सुदूरपश्चिमाञ्चल विश्वविद्यालय, मध्यपश्चिमाञ्चल विश्वविद्यालय लगायत केही विश्वविद्यालयहरू अहिले पाइपलाइनमा पनि छन्। प्रादेशिक विश्वविद्यालय, केन्द्रीय विश्वविद्यालयको रूपमा पाइपलाइनमा पनि छन्। तर जति बेलासम्म यी विश्वविद्यालयमा हुने नेतृत्व चयनको प्रक्रिया सफा हुँदैन, त्यति बेलासम्म विश्वविद्यालयभित्र केही न केही यस्ता समस्याहरू आइरहन्छन्। विश्वविद्यालय भनेको विशुद्ध प्राज्ञिक थलो हुनुपर्ने, विशुद्ध विद्यार्थीहरूसँग ज्ञानगुणका कुराकानीहरू सेयर गर्ने ठाउँ हुनुपर्ने, विशुद्ध गुणस्तरीय शिक्षा प्रदान गर्ने स्थान हुनुपर्ने, विशुद्ध रूपमा प्राध्यापकहरूको प्राज्ञिक उन्नयनका क्रियाकलापहरू हुनुपर्ने, विशुद्ध रूपमा त्यहाँ भएका पदाधिकारीहरूले वस्तुगत आधारमा त्यहाँका क्रियाकलापहरू अघि बढाउन पर्ने। तर जब नियुक्तिको चरण नै राजनीतिकबाट प्रभावित भइसकेपछि, नियुक्ति गर्ने प्रक्रिया नै राजनीतिक पूर्वाग्रहको आधारमा भइसकेपछि त्यहाँ हुने गतिविधिहरूमा स्वतः त्यहाँ असर पर्ने स्वाभाविक नै हो, जसको परिणाम हजुरले ल्याएका केही रेफरेन्सहरूले पनि ती उदाहरणहरू दिन्छ। तर जस्तो अब चाहिँ राजनीतिक नियुक्तिको कुराकानी गर्दा यहाँ पनि कुनै पार्टी विशेषसँग यहाँहरूको सङ्गठन पनि सङ्घ पनि आबद्ध छ। तपाईँहरू पनि प्रजातन्त्रवादी प्राध्यापक सङ्घ भनेर सङ्गठित हुनुभएको छ। तपाईँहरू पनि राजनीतिक यता नेतृत्व परिवर्तन हुने बित्तिकै विश्वविद्यालयहरूमा उपकुलपति चयन गर्ने, पदाधिकारी चयन गर्ने बेला भएपछि हाम्रो मान्छेलाई चाहियो भनेर तपाईँहरू माग गर्दै जानुहुन्छ, नारा जुलुस गर्दै जानुहुन्छ कुलपति र सहकुलपतिकोमा। यो महत्त्वपूर्ण पक्ष के छ भने नि, जब राज्यले एउटा पोलिसी निर्माण गर्दैन, नियुक्तिको वस्तुगत आधारहरू तय गरेर पोलिसी निर्माण गर्दैन, त्यति बेलासम्म यी प्रक्रियाहरू चलिरहन्छन्। त्यसैले राज्यले पहिला वस्तुगत आधारहरू, केही चेकलिस्टहरू, केही सूचकहरू तयार पारेर ती सूचकको आधारमा विश्वविद्यालयका पदाधिकारीहरू प्राज्ञिक ज्येष्ठताको आधारमा, उहाँले गरेको लेखको आधारमा, उहाँले गरेको अनुसन्धानको आधारमा, उहाँले गरेको फाइन्डिङ्सको आधारमा, उहाँले प्रेजेन्ट गरेको प्लानको आधारमा नियुक्ति हुने चरणमा प्रजातन्त्रवादी प्राध्यापक सङ्घ लगायतका सङ्घ सङ्गठनहरू यसरी नियुक्तिको आवाज बोल्ने अवस्था आउँदैन। तर अहिलेसम्म कस्तो भएको छ भन्नुहुन्छ भने, कुनै पनि जब सरकार हुन्छ, त्यो सरकार भइसकेपछि आफ्ना व्यक्तिहरूलाई नियुक्ति गर्ने चरणमा जाँदाखेरि त्यतातिर अर्कोतिर एउटा महत्त्वपूर्ण पक्ष के छ भन्नुहुन्छ भने नि, त्रिभुवन विश्वविद्यालयमा धेरै इन्टेक छ, स्टुडेन्ट इन्टेक हाई छ। त्यो स्टुडेन्ट इन्टेक पब्लिक क्याम्पसहरूले पनि थामेको छ। यो देशमा पब्लिक क्याम्पसहरूले पनि थामेको छ। 527 प्लस त पब्लिक क्याम्पस, 547 पब्लिक क्याम्पसहरू यो देशमा छन्। ती पब्लिक क्याम्पसहरू राम्रा पनि चलेका छन्, तर विश्वविद्यालयको भिसीको कारणले राम्रा चलेका होइनन्। तिनी त्यहाँको नेतृत्वको कारणले चलेका हुन्। त्यसैले नियुक्तिको चरणमा राजनीतिक पूर्वाग्रहको आधारमा नियुक्ति नहुने, वस्तुगत आधारमा नियुक्ति हुने र नियुक्ति भइसकेपछि त्यो व्यक्तिले वस्तुगत आधारमा यो विश्वविद्यालयले अघि बढाउनुपर्छ,
यो वर्ल्ड ऱ्याङ्किङमा विश्वविद्यालयलाई माथि लैजानुपर्छ भन्ने ध्येयका साथ आउने हो भने यो विश्वविद्यालयमा आन्दोलनका कुराहरू हुनन्। तर नेपालको सन्दर्भमा के भयो भने नि राम्रो चलेका राम्रो गरेका न त प्राध्यापकहरू न त क्याम्पसहरू, ती क्याम्पसहरूलाई उत्थान गर्नको निमित्त रिवार्डको सिस्टम जति बेलासम्म हुँदैन, जति बेलासम्म राजनीतिक पूर्वाग्रहको आधारमा यी क्रियाकलापहरू हुँदै जान्छन् त्यति बेलासम्म यो विश्वविद्यालय शिक्षामा सधैँभरि डिस्टर्बेन्स आइरहन्छ। उदाहरणको लागि अब सरलाई नै रोकेँ यहाँ, सरले उदाहरण दिनुभन्दा पहिला सर चाहिँ प्रजातन्त्रवादी प्राध्यापक सङ्घ हुनुहुन्छ, प्रगतिशील प्राध्यापक सङ्गठनवालाहरूसँग कुराकानी गर्ने भने उहाँहरू पनि त्यही भन्नुहुन्छ, राजनीतिकले गर्दा समस्या भयो भने तपाईँहरू दुईजना भनौँ न जुनसुकै वादी भए पनि तपाईँहरू एकजुट भएर भिसी नियुक्ति गर्दा पदाधिकारी नियुक्ति गर्दा यो मापदण्ड अनुसार गर्नुपर्छ भनेर तपाईँहरू दबाब किन दिन सक्नुहुन्न? हामीले आफ्ना के भन्छन् त्यो नराम्रा माग अथवा चाहिँ विश्वविद्यालयलाई हानि हुने मागको लागि तपाईँहरू चाहिँ आन्दोलन गर्ने, यी यस्तो कुराको लागि तपाईँहरू किन आन्दोलन? प्रजातन्त्रवादी प्राध्यापक सङ्घले यसभन्दा पहिला धेरै पटक चाहे सुरुको स्थापना कालमा होस् अथवा बिचमा होस् प्रजातन्त्रवादी प्राध्यापक सङ्घले वस्तुगत आधारमा विश्वविद्यालयका पदाधिकारीहरू नियुक्ति हुनुपर्छ, वस्तुगत आधारमा डिन डाइरेक्टर नियुक्ति हुनुपर्छ, वस्तुगत आधारमा क्याम्पसहरू नियुक्ति हुनुपर्छ भनेर नेपाल सरकारलाई, शिक्षा मन्त्रालयलाई, सम्बन्धित विश्वविद्यालयलाई हामीले पहिला नै ज्ञापन पत्र दिएको अवस्था छ। तर जति बेलासम्म राज्यले त्यो पोलिसी लेभलमा इन्टरभेन्सन गर्दैन त्यति बेलासम्म यो समस्या आइरहने अवस्था देखिन्छ। र हामीले के भनिरहेछौँ, विशेष गरी प्रजातन्त्रवादी प्राध्यापक सङ्घले अहिलेसम्म यो व्यक्तिलाई नियुक्ति हुनुपर्छ भन्दा यो सिस्टमभित्र नियुक्ति हुनुपर्छ, यो सिस्टमभित्र नियुक्ति भयो भने स्वतः रूपमा त्यहाँको प्रोसेसिङ राम्रो हुन्छ। त्यो यत्रो ठुलो लगानी, यतिका ठुलो विश्वविद्यालयमा गरेको लगानी अथवा राज्यले शिक्षामा गरेको लगानी खेर जानुमा त त्यहाँ यी पदाधिकारी नियुक्तिको चरण नै फोहोरो भएको कारणले गर्दा, गलत भएको कारणले गर्दा अहिले फङ्सनल हुन नसकेको अवस्था हो एकातिर भने। अर्कोतिर हामीले बारम्बार उठाइरहेका छौँ कि वस्तुगत आधारमा नियुक्तिको चरण अघि बढ्नुपर्छ, वस्तुगत आधारमा विश्वविद्यालयका क्याम्पस प्रमुखहरू नियुक्ति हुनुपर्छ भन्ने बारम्बार हामीले आवाज उठाइरहेका छौँ। तर यति बेलासम्म सुनुवाई नभएको कारणले त्यो दोष केही पर्सेन्ट प्रजातन्त्रवादी प्राध्यापक सङ्घको हामी केन्द्रीय समितिको कारणले नहुनुमा हाम्रो पनि दोष छ। तर यो जति बेलासम्म यो राज्यको पोलिसी हामीले दिएको फिडब्याकको आधारमा चेन्ज हुँदैन त्यति बेलासम्म यो अवस्था आइरहन्छ। उदाहरणको लागि 2067 सालमा उच्च शिक्षा ऐन आउने भनेर एउटा डिस्कोर्समा गयो, दर्ता पनि भयो संसदमा, तर त्यो सफल हुन सकेन किनभने त्यहाँ केही प्रावधानहरू थिए। ती प्रावधानले विश्वविद्यालयको एकातिर विश्वविद्यालयहरू स्वायत्त छन् भन्ने, अर्कोतिर राज्यले नियन्त्रण गर्ने। यदि स्वायत्त छन् भने स्वायत्त रूपमा त्यहाँको नियुक्तिको प्रक्रिया पनि स्वायत्त रूपमा प्राज्ञिक रूपमा हुनुपर्छ। उच्च शिक्षालाई नियन्त्रण गर्न खोज्ने स्वायत्त छ भन्ने यो दोधारे चरित्रको कारणले गर्दाखेरि हाम्रो उच्च शिक्षामा सुधार हुन नसकेको हो। त्यसैले सरलाई रोक्यो, तपाईँहरू जस्तै प्राध्यापकहरू, कर्मचारीहरू, विद्यार्थीहरू एउटा राजनीतिक दलको झन्डा बोकेर उभिनु भएको छ। आफ्नो पार्टीको मान्छे सहकुलपति अथवा कुलपति हुने बित्तिकै फलाना ठाउँमा चाहिँ परिवर्तन गर भनेर सूची लैजाने त हामी नै हो नि, होइन र? फेरि पनि मैले दोहोऱ्याएँ, जति बेलासम्म होइन राज्यको नीतिलाई तपाईँले यसो गर्नुहोस्, यस्तो गर्न पाउनुहुन्न, वरिष्ठताको आधारमा गर्नुहोस् भनेर तपाईँहरूको पार्टीको कुलपति र सहकुलपति हुँदा तपाईँहरू चाहिँ त्यो विषयमा किन अडान लिन सक्नुहुन्न? हामीले बारम्बार अडान लिए, प्रजातन्त्रवादी प्राध्यापक सङ्घले बारम्बार अडान लिइरहेको छ र हामीले के पनि भनिरहेछौँ नि, निश्चित मापदण्डको आधारमा नियुक्तिहरू अघि बढ्नुपर्छ। र यो देशको उच्च शिक्षामा निजी स्तरका क्याम्पसहरू छन्, पब्लिक स्तरका क्याम्पस छन्, सार्वजनिक क्याम्पस, सरकारी क्याम्पस भनिन्छ, सार्वजनिक क्याम्पसहरू छन्। होइन, पहिला चाहिँ राजनीतिक नियुक्ति पछाडि अनि बल्ल सार्वजनिक सम्बन्धन प्राप्त र त्यहाँ अरू क्याम्पसहरूमा पछि जाउँला। त्यो विश्वविद्यालयको अरू कुराकानी नै गर्दाखेरि चाहिँ त्यो नियुक्ति नै एउटा समस्या भयो। दोस्रो चाहिँ विश्वविद्यालयको उत्तीर्ण दर हेर्ने हो भने 29% मात्रै छ। 71% त्रिभुवन विश्वविद्यालयमा गरिएको लगानी खेर गएको यसबाट देखिन्छ। यसमा पनि त प्राध्यापकहरू जिम्मेवार हुनुहुन्छ होला नि त? हो, हजुरले भनेको ठिक हो। के अर्थमा ठिक हो भन्नुहुन्छ भने नि, जति बेला विश्वविद्यालयमा लगानी हुन्छ, लगानी भनेको विश्वविद्यालयको भवन हो, त्यहाँको शिक्षक हो, त्यहाँको फर्निचर हो, त्यहाँको फर्निसिङ हो, त्यहाँको कम्प्युटर हो, त्यहाँको ल्यापटप हो, त्यहाँका लगानीका यी पाटाहरू हुन्। तर लगानी गरिसकेपछि प्रोसेसिङ ठिक भयो कि भएन, त्यहाँको शिक्षण, त्यहाँको अनुसन्धान, त्यहाँ भएका विश्वविद्यालयभित्र भएका क्याम्पस प्रमुख, विश्वविद्यालय पदाधिकारीहरूले गरेका
क्रियाकलापहरू, पब्लिकेसनका कुराहरू, यी कुराहरू जति बेलासम्म सुध्रिँदैनन्, जति बेलासम्म विद्यार्थी केन्द्रित क्रियाकलापहरू हुँदैनन्, जति बेलासम्म विद्यार्थीहरूले प्राज्ञिक वातावरण छ, क्याम्पसभित्र जाँदाखेरि कम्प्लिटली प्राज्ञिक वातावरण छ भन्ने महसुस हुँदैन आम प्राध्यापकलाई, आम कर्मचारीलाई, शिक्षकहरूलाई, त्यति बेलासम्म रिजल्ट राम्रो आउँदैन। यो जिम्मेवारी कसको त? यो जिम्मेवारी त प्राध्यापक नै त्यो क्याम्पस चिफ हुने हो नि त। एउटा क्याम्पसको जिम्मा लिने त क्याम्पस चिफको जिम्मा हो। त्यहाँ त पदाधिकारीले त केही पनि गरिदिँदैन हो, उसले त नियुक्ति गरेर पठाइदिने हो। अनि त्यो नियुक्ति हुने क्याम्पस चिफलाई के थाहा छ भन्दा यो क्याम्पसमा समस्याहरू यो छन्, भौतिक पूर्वाधार यो छैन, आर्थिक रूपमा यो छैन, कम्प्युटर यो छैन भन्ने थाहा हुँदाहुँदै त्यो नियुक्ति लिन जान्छ। त्यसलाई सुधार गर्छु भनेर जाने मान्छेले सुधार गर्न किन सक्दैन? किन सक्दैन भन्नुहुन्छ भने नि, जब नियुक्ति हुने प्रोसेस, क्याम्पस चिफ नियुक्ति हुने प्रोसेसमा अलिकति चेन्ज नआउँदै उसले सुधार गर्ने इच्छा शक्ति हुँदैन। इच्छा शक्ति हुने क्याम्पसहरूले चेन्ज गरेका पनि छन्, राम्रो नतिजा निकालेका पनि छन्। सामुदायिक क्याम्पसहरूको पनि राम्रो नतिजा छ, सरकारी क्याम्पसहरूको पनि राम्रो नतिजा छ। तर जति फेरि पनि मैले दोहोऱ्याएँ, जब प्रोसेसका कुराहरू, जब कक्षा शिक्षण विशेष गरी प्राध्यापकको दायित्व गुणस्तरीय शिक्षा कक्षा शिक्षणमा डेलिभर गर्नु हो, त्यो डेलिभर भएन भने विद्यार्थीले तुरुन्त इन्टरभेन्सन गर्छ। त्यो कुरामा सधैँभरि प्राध्यापकहरू सचेत भएर कक्षा कोठामा जानुहुन्छ। तर त्यहाँ जाँदाखेरि प्राध्यापकहरूको उच्च मनोबलका साथ जति बेलासम्म प्राध्यापकभित्र जान सक्दैन, त्यति बेलासम्म शिक्षा गुणस्तरीय हुन कमजोर हुन्छ। कस्तो छ अवस्था भन्नुहुन्छ भने, सामुदायिक क्याम्पसमा प्राध्यापकहरूको सेवा, शर्त, सुविधा, स्तरीकरण केही पनि छैन। उसले के हो त मेरो शर्त, मैले गर्ने के हो त, मेरो कार्य सम्पादन करार के हो, मैले 35% रिजल्ट निकालिनँ भने मेरो कार्य सम्पादन करारमा भोलि बिहान फेरि केही हुन्छ कि भन्ने कुरा क्याम्पस चिफले कार्य सम्पादन करार गर्नुपर्ने त्यो पनि अवस्था छैन। र अर्को कुरा, जो चाहे क्याम्पसले होस् चाहे राज्यले होस्, पुरस्कृत गर्दा जसको नतिजा कमजोर छ उही पुरस्कृत हुने अवस्था हुँदा, केही क्राइटेरियाको आधारमा राज्यले पुरस्कृत गर्ने सिस्टम नबसाल्दासम्म विद्यार्थीहरू, प्राध्यापकको केही पर्सेन्ट त्यो रिजल्ट कमजोर हुनुमा हात छ, त्यहाँनिर प्रशासन, त्यहाँनिर विद्यार्थी, त्यहाँनिर अभिभावक सबैको सामूहिक दायित्व हुन्छ गुणस्तर सुधार गर्नको निमित्त। एउटा प्राध्यापकले मात्रै गुणस्तर सुधार गर्न सक्ने अवस्था हुँदैन। धेरै पर्सेन्ट होला प्राध्यापकको, कक्षा शिक्षण सुधार गर्नु धेरै पर्सेन्ट होला, तर त्यहाँनिर पब्लिकेसनका कुरा, भिजिटका कुरा, पर्यटन, आन्तरिक पर्यटन प्रवर्धनका लागि नेपाल सरकारले जुन निजामती कर्मचारीलाई दिएको सुविधा प्राध्यापक शिक्षकहरूलाई दिन आनकानी गर्छ। तर त्यो ठाउँमा यदि प्राध्यापकहरूलाई अन्तर क्याम्पस भ्रमण भनेर उच्च राम्रो पर्फर्मेन्स गरेका क्याम्पसहरूमा उहाँहरूलाई भिजिट गरिदिएको भए यसरी रहेछ राम्रो भनेर भन्ने हुन्थ्यो। मनोबल उच्च गराउनु पनि एउटा महत्त्वपूर्ण कुरा हुँदो रहेछ। उच्च मनोबल भनिराख्नु के गरेर उच्च मनोबल हुन्छ? खालि त्यो भ्रमण गराउँदैमा हुने हो कि? जबकि शिक्षकको दायित्व भनेको त आफूले कक्षा कोठामा गएर विद्यार्थीलाई राम्रो दिने, चाहे अरू वातावरण जेसुकै हुन्, राम्रो शिक्षण दिने भन्ने हो। त्यही शिक्षक चाहिँ सरकारी क्याम्पसमा जाँदाखेरि चाहिँ पढाझैँ गर्ने, त्यही शिक्षक निजी क्याम्पसमा गयो भने चाहिँ राम्ररी पढाउने, त्यहाँको नतिजा बढी ल्याउने। त्यहाँभन्दा त पक्कै कम दिएको छ होला नि त त्यहाँ त सेवा र सुविधा। त्यही त्रिभुवन विश्वविद्यालयको नाम बेच्ने, निजीमा गएर चाहिँ खाने, त्यो अलि चाहिँ लाज लाग्दैन भन्ने जस्तो अवस्था आउँदैन? अनि यो यसमा के हुन्छ भन्नुहुन्छ भने नि, प्राध्यापकहरूले पढाउनु भएको छैन भन्ने जुन बाहिर म्यासेज छ यो गलत छ। नम्बर 1, उहाँहरूले आफ्नो ड्युटी लिनु भएन भने त्यहाँ विद्यार्थी हुन्छ, त्यहाँ क्याम्पस प्रशासन हुन्छ, उहाँहरू लिन्छ। तर प्रोफेसनल डेभलपमेन्ट महत्त्वपूर्ण कुरा हो। लगानी भनेको प्रोफेसनल डेभलपमेन्टमा, विश्वविद्यालयमा होस् अरू क्याम्पसहरूमा हो, प्रोफेसनल डेभलपमेन्टमा इन्भेस्टमेन्ट कम भयो। प्रोफेसनल डेभलपमेन्टको भनेको पब्लिकेसनमा इन्भेस्टमेन्ट, ट्रेनिङमा इन्भेस्टमेन्ट, प्रोफेसनलिजम डेभलप गर्नको लागि इन्भेस्टमेन्ट, यी कुराहरूमा लगानी कम भयो। त्यो कारणले प्रोफेसनल डेभलपमेन्ट नभएको कारणले उच्च मनोबल भएन भन्ने हो नम्बर 1। नम्बर 2, पब्लिक क्याम्पसमा कार्यरत प्राध्यापकहरू सधैँभरि उपप्राध्यापकमै रिटायर हुने अवस्था आएको छ। किन आएको छ भने उहाँहरूको जागिरको ढुक्क अवस्था पनि छैन पब्लिक क्याम्पसमा प्राध्यापन गर्ने प्राध्यापकहरूको। त कस्तो छ भने सरकारी क्याम्पसमा हजुरले भने जस्तै जागिर खायो र गयो भनेर भन्ने मानसिकता केही पर्सेन्टमा होला, तर आम प्राध्यापकहरूले त्यो अवस्थामा उहाँहरूले सुधार गरिरहनु भएको छ। अहिलेको सेमेस्टर सिस्टम अन्तर्गत हजुरले भनेको 29% यो के हो भने वार्षिक शिक्षा प्रणाली अन्तर्गत हो, वार्षिक नतिजाको आधारमा हो। तर सेमेस्टर प्रणाली अन्तर्गत विश्वविद्यालयको नतिजा सुधार भएको छ, त्यहाँ विद्यार्थीहरू रेगुलर आउने अवस्था छ। त्यसैले गुणस्तर सुधार प्राध्यापकहरूबाट
हुन्छ, गर्नुपर्छ र उहाँहरूको मनोबल उच्च गराउनको निमित्त त्यहाँको इन्भाइरोमेन्ट हुनुपर्छ नम्बर 1। अर्को कुरा, प्रशासन र विश्वविद्यालयको टोटल सिस्टममा जति बेलासम्म इन्टरभेन्सन गर्न सकिन्न, प्राध्यापकले मात्रै गरेर पनि हुन्न। सबैको दायित्वबोध र इच्छा शक्ति भयो भने मात्रै चेन्ज हुन सक्छ। सरले भन्नु उच्च मनोबलको कुराकानी, त्रिभुवन विश्वविद्यालयको सरकारी क्याम्पसमा पढाउने शिक्षकहरूले राम्ररी पढाइराख्नु भएको छ भन्नुभएको छ, सामुदायिक क्याम्पसको राम्रो नतिजा छ भन्नुभएको छ। त्यो नतिजाको रिजल्ट हेर्ने कहाँ हो भन्दा शिक्षक सेवा आयोगले लिएको परीक्षामा तपाईँहरूले पढाएका विद्यार्थीहरू 90% फेल हुन्छन्। त्रिभुवन विश्वविद्यालय सेवा आयोगले लिएको परीक्षामा तपाईँहरूले पढाएका विद्यार्थी र त्यही पढाउने शिक्षकहरू फेल हुन्छन्। अनि कहाँबाट गयो तपाईँहरूले पढाएको गुणस्तर भन्ने प्रश्न उठ्दैन? गुणस्तर मापन विश्वविद्यालयभित्रको पढाइ हुने, एजुकेसन फ्याकल्टीले मात्रै टोटल गुणस्तर निर्धारण हुन्छ भनेर भन्ने यो गलत छ। एजुकेसन फ्याकल्टीले मात्रै त्यो लाइसेन्स दिनपर्छ भनेर भन्ने जुन नेपालको सिस्टम छ नि, त्यो नै गलत छ। साइन्स पढेको छ, ह्युमेनिटिज पढेको छ, म्यानेजमेन्ट पढेको छ, त्यसले निश्चित वर्ष एक वर्ष अथवा 3 सेमेस्टर 2 सेमेस्टर उसले एजुकेसन पढेर त्यसपछि लाइसेन्सको सिस्टममा जानुपर्ने। यहाँनिर यो लाइसेन्सको जुन सिस्टम छ, त्यहाँनिर यो विद्यालय शिक्षाको लाइसेन्स सिस्टम अलिकति त्यहाँनिर करेक्सन गर्नुपर्ने अवस्था छ। अर्कोतिर त्रिभुवन विश्वविद्यालय सेवा आयोगको सन्दर्भमा जहिले पनि के भएको छ भन्नुहुन्छ भने, जब परीक्षा लिन्छ, परीक्षा लिउने 3 महिना पहिले कार्यविधि परिवर्तन गरिन्छ। कुनै पनि त्रिभुवन विश्वविद्यालय सेवा आयोगले आफूले लिने परीक्षाको 1 वर्ष पहिला कार्यविधि, त्यसको परीक्षाको मोडल, प्रश्नपत्रका मोडलका कुराहरू 1 वर्ष पहिला नै निर्णय गरेर त्यसपछि कार्यान्वयनको चरणमा जाने हो भने त्यो सफल हुन सकिन्छ। अर्को कुरा, विश्वविद्यालयको सेवा आयोगमा जुन लोकसेवाको प्रतिनिधि लगायतले जुन यो सिस्टम छ, इभ्यालुएसन सिस्टम छ, त्यो इभ्यालुएसन सिस्टम कक्षा शिक्षणमा विज्ञान पढाउन जाने शिक्षकले सामान्य ज्ञानलाई जोड दिने हो वा टेक्नोलोजीलाई, पेडागोजीलाई जोड दिने हो, हिमालको उचाइ कति छ भनेर बढी जोड दिने हो, वा कक्षा शिक्षण गर्दाखेरि कुन नयाँ पेडागोजिकल ट्रेन्डलाई इन्टरभेन्सन गर्यो भने क्लासरुम इफेक्टिभ हुन्छ, रिजल्ट इफेक्टिभ हुन्छ, कुन रिसर्चको फाइन्डिङ्सको आधारमा हामीले गरेका शिक्षणहरू प्रभावकारी हुन्छन् भनेर भन्ने कुरातर्फ यसलाई थोरै परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ। सुरुमै 3 महिना पहिला कोर्स चेन्ज गर्ने, त्यसपछि परीक्षा लिने कारणले गर्दा त्रिभुवन विश्वविद्यालय सेवा आयोगको जुन परीक्षामा अलिकति त्यहाँनिर पास पर्सेन्टेज कम भएको हो। 5% होइन, कतिपय सिटमा त मान्छे नै पुगेनन्, पासै भएन। यो रियल नै हो। र यतातिर लाइसेन्सको परीक्षाको सन्दर्भमा यहाँहरूले फेरि पनि मैले जोड्न चाहन्छु, एजुकेसन पढेको व्यक्तिले मात्रै त्यो लाइसेन्स दिने सिस्टम अहिले कस्तो भयो भने इन्टेक नै कस्तो भने सबभन्दा राम्रो पढेको साइन्स इन्टेक हुन्छ विद्यार्थी, त्यसपछि म्यानेजमेन्ट हुन्छ, अनि पछि थोरै जिपिए प्राप्त गरेको व्यक्ति एजुकेसनमा इनरोल हुन्छ, त्यही गएर शिक्षक हुन्छ, त्यही गएर क्लासरुममा करिब 30 देखि 35 वर्ष पढाउँछ। यो कुरालाई हेर्ने कक्षा शिक्षकले हेर्ने हो कि राज्यले त्यो पोलिसी बनाउँदाखेरि हेर्ने? त्यो कक्षा शिक्षकले भन्दा राज्यले पोलिसी बनाउँदाखेरि त्यहाँनिर चेन्ज गर्नुपर्छ। यो दुईटा पोलिसीको विषयमा चल्यौँ। तपाईँहरूले पढाएको गतिलो भएन, तपाईँहरू शिक्षकहरूले पढाएको गतिलो भएन भनेर झन्डै 70,000 विद्यार्थी हरेक वर्ष उच्च शिक्षाका लागि विदेशमा जान्छन्। त्यो भनेको चाहिँ एनओसी, नो अब्जेक्सन सर्टिफिकेट लिएर मात्रै, जबकि त्यसमा चाहिँ भारत जानेवालाहरूको सङ्ख्या समावेश गरिएको छैन। भनेपछि त तपाईँहरूले दिएको शिक्षामाथि त प्रश्न चिन्ह छ त? हामीले दिएको शिक्षामा प्रश्न चिन्ह भन्दा शिक्षा नलेजका लागि, शिक्षा स्किलका लागि, शिक्षा यो के भन्छ व्यवसायका लागि यहाँनिर क्याटेगोराइजेसन हुन पर्यो। विश्वविद्यालयको शिक्षा नलेज डेलिभरीका लागि उपयुक्त छ। अहिले स्किल र विशेष गरी व्यवसायीकरणका लागि यी दुईटा पाटोहरू अलिकति कमजोर भएको छ। हाम्रो जब 8 कक्षा 9 कक्षा 10 कक्षा पास गर्छ विद्यार्थीले, उसले जब मार्केट हेर्छ, खोजिरहेको हुन्छ कहाँनिर छ त यसको जब मार्केट। त्यो जब मार्केटमा जब विद्यार्थीहरू दीक्षित भइसकेको विद्यार्थीहरू जब मार्केटमा जान नसक्ने अवस्था आइसकेपछि उसले फरेन प्लान हुनु स्वाभाविक हो। यो अवस्थालाई तोड्नका लागि हामीले चाइनाबाट मोबाइल ल्याउँछौँ अथवा अरू देशबाट हामीले इम्पोर्ट गर्छौँ।
त्यही हाम्रा इन्जिनियरिङ पढ्ने 8 कक्षा 9 कक्षादेखि 10 कक्षादेखि इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूलाई त्यतातिर मोटिभेसन गराएर स्किल डेभलपमेन्ट व्यवसायीकरणतिर लग भए त ती विद्यार्थीहरू यहीँ गरी खान सक्ने हुन्थे नि। हाम्रो गरी खाने शिक्षा भएन, हाम्रो बोली खाने शिक्षा बढी भयो। बोल्ने नलेज डेलिभरीको लागि नेपालको शिक्षा राम्रो तरिकाले अघि बढिरहेको छ। तर गरी खाने अवस्था, आफ्नो जीवनयापन गर्ने अवस्था जब विद्यार्थीले पाउँदैन नि त्यसपछि बाहिर चाहिँ यसका लागि नेपालमा कति जनशक्ति आवश्यक हो त? हामीले इम्पोर्ट गर्ने वस्तुहरूको प्रोडक्सनका लागि नेपालमा जनशक्ति कति आवश्यक हो त? त्यो आवश्यकताको पहिचानको आधारमा विश्वविद्यालयहरूको म्यापिङ गरेर अहिले 12वटा विश्वविद्यालयहरू फङ्सनमा छन्, केही विश्वविद्यालयहरू आउने चरणमा पाइपलाइनमा छन्। कुन विश्वविद्यालय केका लागि स्ट्रिम लाइनिङ अफ द युनिभर्सिटी नहुने बेलासम्म त्रिभुवन विश्वविद्यालयले एजुकेसन फ्याकल्टी चलाएको छ, त्यही एजुकेसन फ्याकल्टी सुप विश्वविद्यालयले चलाएको छ, त्यही मध्यपश्चिमाञ्चल विश्वविद्यालयले त्यही पूर्वाञ्चल विश्वविद्यालयले चलाएको छ। डुप्लिकेसन भएको छ, दोहोरो बनायो। उही भयो कि पूर्वाञ्चल विश्वविद्यालयको स्ट्रिम लाइन के हो, सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको स्ट्रिम लाइन के हो, त्रिभुवन विश्वविद्यालयको फ्याकल्टी कोर्सलाई केही थोरै तलमाथि गराएर नयाँ विश्वविद्यालयहरू खोल्ने, नेताहरूको चाहनाको आधारमा विश्वविद्यालय खोल्ने। अहिले खोलेका केही कुनै विश्वविद्यालयमा 153 जना मात्रै विद्यार्थी छन्, कुनैमा 1000 जना मात्रै विद्यार्थी छन्, कुनैमा 1500 मात्रै विद्यार्थी छन्। त्यो प्राविधिक रूपमा आवश्यक थियो कि थिएन? त्यो प्राविधिक रूपमा चलाउन पर्थ्यो कि पर्दैन थियो? यो राज्य यहाँनिर के हुन्छ भने यहाँ नहेरिकन म्यापिङको आधारमा डिमान्ड बेस म्यापिङ बिना हामीले विश्वविद्यालयहरू खोल्दै गयौँ भने फेरि त्यही नयाँ कोर्स आउनु हो। नयाँ विश्वविद्यालय भन्दा त्रिभुवन विश्वविद्यालय लगायतका अहिले भएकै विश्वविद्यालयको तपाईँहरूले गरी खाने शिक्षा बनाउनको लागि पाठ्यक्रममा परिमार्जन गर्न तपाईँहरू किन सक्नुहुन्न? तपाईँहरूकै मान्छेहरू चाहिँ तपाईँहरूकै मान्छे विषय समितिमा जाने हो, तपाईँहरूकै मान्छे चाहिँ पाठ्यक्रम निर्धारण गर्ने बोर्डमा जाने हो, तपाईँहरूले किन गर्न सक्नुहुन्न? भन्नलाई चाहिँ गरी खाने शिक्षा भएन भन्ने, तर गर्ने ठाउँमा आफू चाहिँ नगर्ने। कस्तो हुँदो रहेछ भने नि गर्ने विश्वविद्यालयका प्राध्यापकहरूले काम गर्ने, त्यसलाई चाहिँ चेन्ज गर्नका लागि फेरि पनि कुरा आउँछ, थोरै इन्भेस्टमेन्टको कुरा आउँछ। इन्भेस्टमेन्ट प्रोसेसमा इन्भेस्टमेन्ट भएन। मैले बारम्बार दोहोऱ्याउँछु कि त्यो करिकुलम चेन्ज पनि इन्भेस्टमेन्ट गरेर करिकुलम चेन्ज गर्ने हो। त्यसलाई स्किल बेस व्यवसाय बेस गराउनका लागि चेन्ज गर्ने हो। त्यो चेन्ज गर्नलाई पदाधिकारीमा सुरुमा इच्छाशक्ति हुनु पर्यो, डिन कार्यालयबाट इच्छाशक्ति हुनु पर्यो, प्राध्यापकहरू रेडी हुनुहुन्छ, तयार हुनुहुन्छ, हामी काम गर्न तयार छौँ, हामी पढाउन मात्रै होइन यो पाठ्यक्रम परिवर्तन गर्नका लागि हामी तयार छौँ भनेर प्राध्यापकहरूले बारम्बार आवाज उठाउनुहुन्छ। तर पदाधिकारीहरूलाई त कसलाई चित्त बुझाउन छ, कसलाई उहाँहरूले गरेका नियुक्तिहरूमा नै उहाँले समय खर्च नै हुँदा यो पाठ्यक्रम केही रूपमा पाठ्यक्रम परिवर्तन पनि भएको छ। तर स्किल बेस पाठ्यक्रम आवश्यक कति हो भनेर पहिचान भएर त्यो लागू हुन सकेको छैन। त्यो लागू हुनका लागि त्यो लगानी जुटाउने जिम्मा त त्यही पदाधिकारीको होइन र? फेरि घुमाएर हजुर जहाँमा हामी सुरु गऱ्यौँ त्यहीँनिर पुग्यो कि पदाधिकारीहरू जति बेलासम्म नेताका ढोका चारेर पदाधिकारी नियुक्ति हुनुहुन्छ त्यति बेलासम्म उहाँहरूले गर्नु न, जहाँ चाहनुभयो त्यहाँ खुसी गराउनका लागि फेरि अरू त्यहाँ भएका केही व्यक्तिहरू नियुक्ति गर्न, जसरी अहिले त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूले आफ्ना व्यक्तिहरूलाई नियुक्ति गर्नका लागि विभिन्न नेताहरूको आशीर्वाद खोजिरहनुहुन्छ, त्यति बेलासम्म विश्वविद्यालयमा पाठ्यक्रम चेन्ज गर्नलाई उहाँहरूले रिसोर्स मोबिलाइजेसन भएको रिसोर्सलाई मोबिलाइज गर्ने, रिसोर्स जुटाउने काममा उहाँमा इच्छाशक्ति देखिएको देखिँदैन, उहाँहरूमा इच्छाशक्ति आएको हामीले महसुस गरेका छैनौँ। नत्र पाठ्यक्रम चेन्ज गर्नलाई उहाँहरूले 3 वर्ष भयो, फेरि मैले जोडेँ ब्याचलरको पाठ्यक्रम परिवर्तन भएको अहिले तेस्रो वर्ष सुरु हुँदैछ। पहिलो वर्षको देशभरि डिसिमिनेसन भएको छैन। नयाँ चेन्ज भएको त्रिभुवन विश्वविद्यालयको ब्याचलर लेभलको परिवर्तन भएको पाठ्यक्रमको बिएको परिवर्तन भएको पाठ्यक्रमको अहिले दोस्रो वर्षका विद्यार्थीहरूले परीक्षा दिँदैछन्। पहिलो वर्षको पनि देशभरि डिसिमिनेसन भएन, दोस्रो वर्षको पनि परीक्षा दिने बेलासम्म डिसिमिनेसन भएन। अब त्यहाँ प्रोसेसमा प्राध्यापकहरूले कसरी पाए त त्यो नयाँ के रहेछ, नयाँ कसरी जाने भनेर ट्रेनिङ नै भएन। त्यो ट्रेनिङ पनि विश्वविद्यालयमा चेन्ज ल्याउनका लागि त्यो पनि अहिले विश्वविद्यालयले गर्न सकेको छैन। अब उहाँहरू हामीले गऱ्यौँ भन्नुहुन्छ, के गर्नु हो? कोर्स चेन्ज भएको डिसिमिनेसनसम्म गर्न नसक्ने विश्वविद्यालयका पदाधिकारीहरूले अब नयाँ पाठ्यक्रम ल्याएर अनि विश्वविद्यालयलाई रिसर्चको सेन्टर फर एक्सलेन्स डेभलप गरेर चेन्ज गर्नुहुन्छ भन्ने अहिलेको एक्जिस्टिङ रिसोर्सले यो पदाधिकारीहरूबाट सम्भव छ जस्तो मलाई लाग्दैन। हस्, भनेपछि चाहिँ हामी यो कार्यक्रमको चाहिँ अन्तिममा आइपुगेका छौँ र एउटा सामान्य जिज्ञासा सधैँ तपाईँहरूमाथि लाग्ने गरेको आरोप
अन्तिम करारमा शिक्षक भएका करारमा नियुक्ति भएका शिक्षकलाई थाहै गराउने आन्दोलनमा तपाईँहरू किन लाग्नुहुन्छ? यो के हुन्छ भन्नु छ परीक्षा नदिकन सेवा आयोगमा आऊ भन्न तपाईँहरू किन लाग्नुहुन्न? जब विश्वविद्यालयले करार सेवामा प्राध्यापकहरूलाई कार्यरत गराउँछ, 12, 15, 16 वर्षमा कार्यरत प्राध्यापकहरू करार सेवामा हुनुहुन्छ। ती करार सेवामा कार्यरत प्राध्यापकहरूले परीक्षा दिनुभयो, परीक्षा दिएर लिखितमा उत्तीर्ण हुनुभयो कति, तर सिट सङ्ख्या थोरै भएको कारणले उहाँहरूको क्षमता हुँदाहुँदै पनि उहाँ स्थायीमा होइन। क्षमताको कुरा गर्ने गर्दा त परीक्षै पास गर्नु सक्नु भन। लिखित परीक्षा पास गरेको व्यक्ति 10 जना 15 जना लिखितै पास गर्न नसक्नेको गरिरहेको छु। राज्यले यदि सक्नुहुन्न भने राज्यले के पोलिसी, गोल्डन ह्यान्डसेकको पोलिसी ल्याउनु पर्यो। जसरी शिक्षकहरूलाई, माध्यमिक तहसम्मका शिक्षकहरूलाई गोल्डन ह्यान्डसेकको पोलिसी ल्याउनु भयो, त्यस्तै ल्याउनु भयो। होइन भने आन्तरिक प्रतिस्पर्धा गर्ने अवसर उहाँहरूलाई एकपटक अन्तिममा एकपटक उहाँहरूलाई अन्तिम भनेर कति पटक? यो तेस्रो पटक हो क्या? तपाईँहरूले अन्तिम पटक भन्दा तेस्रो पटक थाहै गराउन खोज्नुभएको त्यो उहाँहरू परीक्षा पास गर्न नसक्ने शिक्षकलाई। होइन, उहाँहरूलाई अन्तिम एकपटक लिखित परीक्षामा सहभागी भएर अवसर दिनुपर्छ। यदि त्यो अवसरबाट उहाँहरू सफल हुन सक्नु भएन भने राज्यले गोल्डन ह्यान्डसेकको पोलिसी ल्याउन सक्नुपर्छ। लगानी त्यहाँ परीक्षा नि पास गर्न नसक्नेलाई उल्टो गोल्डन ह्यान्डसेक। 16 वर्ष 17 वर्षसम्म उहाँहरूले काम गर्नुभयो, उहाँहरूका पनि छोराछोरी छन्, उहाँहरूको परिवार छ, उहाँहरूको छिमेकी छ, होइन उहाँहरूको सबै छ, तर उहाँले दिएको परिणाम भनेको त शिक्षक सेवा आयोगको र उसको परीक्षै पास गर्न नसक्ने विद्यार्थी हामी कहाँ छन्? बेरोजगार उत्पादन गरिराख्नु भएको छ। बेरोजगार उत्पादन उहाँहरूले दीक्षित गरेका विद्यार्थीहरू यो देशका गोल्ड मेडलिस्ट, यो देशका रिसर्चर पनि भएका छन्। त्यतातिर पनि हेर्नुपर्छ हामीले। विविध कारणले गर्दा 5 वर्ष 7 वर्षसम्म विज्ञापन नखोलेको कारणले गर्दा उहाँहरू स्थायी हुन सक्नु भएन। अब यदि 6 महिनामा विज्ञापन खोलिदिएको भए यो समस्या समाधान भइरहेको थियो आफै। धन्यवाद छ सर, हाम्रो कार्यक्रममा आइदिनु भयो र चाहिँ नेपालको उच्च शिक्षाको अवस्थाका बारेमा जानकारी दिनुभयो, यसको लागि धन्यवाद। धन्यवाद। यो बहस कार्यक्रममा, यो शिक्षा विवेचना कार्यक्रममा त्रिभुवन विश्वविद्यालय लगायतका विश्वविद्यालयको अवस्थाको बारेमा केही कुराहरू राख्ने अवसर दिनुभयो। यहाँलाई पनि हार्दिक नमस्कार, धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले प्रजातन्त्रवादी प्राध्यापक सङ्घका सचिव डाक्टर विष्णुप्रसाद पोखरेलसँग नेपालको उच्च शिक्षाका बारेमा छलफल गऱ्यौँ। राजनीतिक हस्तक्षेप र राजनीतिक रूपमा पदाधिकारीहरू नियुक्त भइरहेसम्म उच्च शिक्षामा सुधार नहुने भनाइ उहाँको रहेको छ। आजको लागि यति नै। आगामी साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर पुनः यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।